समय दिने कोसिस गर्छु विशेष गरी हामीले पाएको रिपोर्ट्स नमस्कार, हट सिटमा स्वागत छ। म राजेश घिमिरे। अभियान टेलिभिजन मार्फत हरेक हप्तामा कार्यक्रम हट सिटको साथमा हामी उपस्थित हुने गर्छौँ एकजना विशिष्ट अतिथिसँग संवादका निम्ति। आज पनि एकजना विशिष्ट व्यक्तित्व हट सिटमा संवादका लागि उपस्थित भइसक्नु भएको छ। विशेष गरिकन नेपालको वर्तमान राजनीतिक अवस्थाको विषयमा आजको कार्यक्रम केन्द्रित रहनेछ। देश अहिले निर्वाचनको माहौलमा छ। राजनीतिक दलहरूकै कारण उनीहरूले आफैले बनाएको संविधान सभाले पहिलोपटक संविधान दिन नसकेपछि अहिले उनीहरूकै सक्रियतामा दोस्रो संविधान सभाको निर्वाचनको तिथि घोषणा गरिएको छ। संविधान सभाको तिथि त घोषणा गरियो, तर त्यो तिथिमा निर्वाचन हुने या नहुने भन्ने विषय अझै पनि अन्यलकै विषय छ। केही राजनीतिक शक्तिहरू अझै पनि निर्वाचन हुन नहुने भन्दै आफ्ना एजेन्डाहरू अघि सार्दै हिँडिराखेका छन् र देशका मुख्य राजनीतिक दलहरू भने मक्सिर 4 गते जुन कुनै हालतमा संविधान सभाको निर्वाचन गराउनै पर्छ भनेर लागि परेको अवस्था छ। मक्सिर 4 गते नै संविधान सभाको निर्वाचन गर्नुपर्ने भन्दै यो वातावरण निर्माणको लागि प्रमुख भूमिका खेल्दै आउनुभएका नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष वामदेव गौतम आज हट सिटमा संवादका लागि हामीसँग हुनुहुन्छ। सुरुवातमा स्वागत गर्न चाहन्छु आजका अतिथि एमाले उपाध्यक्ष वामदेव गौतमज्यूलाई। स्वागत छ हट सिटमा यहाँलाई। धन्यवाद। संविधान सभाको मिति मक्सिर 4 लाई घोषणा त गरियो, के छ चुनाव हुने सम्भावना देख्नुहुन्छ? चुनाव हुन्छ, चुनावको विकल्प छँदै छैन, त्यस भएर चुनाव हुन्छ। कसैले पनि चुनावको विकल्प दिन सक्दैन, अहिलेसम्म सकेको पनि छैन। त्यस भएर मङ्सिर 4 गते चुनावको विकल्प नभइसकेपछि चुनाव हुन्छ र भन्ने प्रश्न पनि अब चाहिँ उपयुक्त छैन। त्यसै चुनाव हुन्छ। तर संविधान सभाको लागि भनेर मिति त यसअघि पनि घोषणा भएकै हो। यो मिति घोषणा हुँदैमा निर्वाचन हुन्छ नै भन्ने ग्यारेन्टी चाहिँ के हुन्छ? त्यसबेला विभिन्न समयमा कालक्रममा त्यस्तो मिति घोषणा चाहिँ भएको थियो। निरङ्कुश राजतन्त्रका बेला ज्ञानेन्द्र शाहले पनि निर्वाचनको घोषणा गरेका थिए, तर त्यो जनताको विरुद्ध थियो। त्यस भएर त्यो निर्वाचन नाटक थियो र त्यो असफल गराउनु जरुरी थियो। त्यसलाई नेपाली जनताले नै असफल गराए। पछि बाबुराम भट्टराईको सरकारले 2 पटक निर्वाचनको मिति घोषणा गरेको हो। मितिभन्दा पनि निर्वाचन घोषणा गरेको हो, तर राजनीतिक सहमतिका आधारमा होइन, एक्लै निर्वाचन घोषणा गरेको थियो। त्यस भएर त्यो निर्वाचन सम्भव थिएन। त्यो संवैधानिक रूपले पनि सम्भव थिएन, कानुनी रूपमा पनि सम्भव थिएन। त्यस भएर त्यो असफल भयो। अब अहिले त सबै कुरा मिलेको छ। नेपालका प्रमुख राजनीतिक पार्टीहरू सबै निर्वाचन गर्न सहमत छन्। यस्तो अवस्थामा नेपाली जनता पनि सहमत छन्। सरकारले, निर्वाचन आयोगले सबै वातावरण तयार गरिरहेको अवस्थामा निर्वाचन हुन्छ। तर उपाध्यक्ष, यो एउटा ठुलो पङ्क्ति चाहिँ निर्वाचनको विपक्षमा छ अझै पनि। नेकपा माओवादीको पोखराको बैठकले पनि निर्वाचन बहिष्कार गर्ने, सशक्त बहिष्कार गर्ने, निर्वाचन बिथोल्नेसम्मको निर्णय गर्यो, कडा प्रतिकार गर्ने भन्ने निर्णय। एउटा ठुलो पङ्क्ति यसरी निर्वाचन हुन हुँदैन भनेर लागि परिरहँदा निर्वाचन त्यो मितिमै हुन चाहिँ कतिको सम्भव छ? होइन, उनीहरूले निर्वाचन हुनु हुँदैन, निर्वाचन गर्न दिन्न भनेर किन भनिरहेका छन् भन्नेतर्फ विचार गर्नुपर्छ। निर्वाचन नेपाली जनताको लोकतन्त्रको आधार हो। राजतन्त्र समाप्त भएको छ र अब नेपाली जनताले आफ्नो मूल कानुन बनाउन चाहन्छन् र त्यो मूल कानुनका रूपमा संविधान जारी गरिसकेपछि अग्रगामी परिवर्तनतर्फ जान चाहन्छन्। अब कुनै क्रान्तिको आवश्यकता छैन, हतियारको आवश्यकता छैन र सामाजिक आर्थिक रूपान्तरणको आवश्यकता छ। जनता समृद्ध हुन चाहन्छन्, गरिबीबाट मुक्त हुन चाहन्छन्, विदेशीहरूको दया र भिख मागेर बाँच्ने अवस्थाबाट मुक्त हुन चाहन्छन् र विदेशमा गएर आफूलाई बिक्री गरेर नेपालका
परिवारलाई बचाउनु पर्ने यो बाध्यात्मक अवस्थाबाट मुक्ति चाहन्छन्। त्यसबाट यस्तो अवस्थामा हाम्रो देशको निर्वाचन हाम्रो देशको जनताको भाग्य भविष्यसित सम्बन्धित भएर देखा परेको छ र हाम्रो राष्ट्रको स्वतन्त्रता राष्ट्रियतासित सम्बन्धित भएर देखा परेको छ। यस्तो निर्वाचनलाई बहिष्कार गर्ने, यस्तो निर्वाचनलाई बिथोल्ने, यस्तो निर्वाचन हुन नदिने जस्ता कुराहरू ती जनताका पक्षमा छैनन्। ती जनविरोधी चाहिँ कुराहरू हुन् र तिनलाई जनताले समर्थन गर्दैनन्। तर मनाउने कुरा गर्नुभयो तपाईँहरूले, उनीहरूलाई मनाउने त तपाईँहरूले नै होइन? होइन मनाउने भनेर भनेको कुरो त हामीले आह्वान गर्ने हो, हामीले आह्वान गरिरहेका छौँ। कसैले पनि बहिष्कार गर्न सक्छ, निर्वाचनमा मैले भाग लिन्न भनेर भन्न सक्छ, तर निर्वाचन बिथोल्न पाइँदैन। अब उनीहरूलाई चाहिँ कसरी निर्वाचनमा ल्याउने? उनीहरूले त एक किसिमले निर्णय गरिसके सशक्त बहिष्कार। हामीले पनि निर्णय गरिसकेका छौँ। उनीहरूले मात्रै निर्णय गरेको होइन, उनीहरूले सशक्त बहिष्कार भनेर भनेका छन्। के को निम्ति? के नेकपा माओवादीकै कुरा हो र? नेकपा माओवादीले मात्रै चुनाव गर्ने हो र? नेकपा माओवादीको अधिकार खोसिएको हो र? अनि यस्तो अवस्थामा किन चाहिँ चुनाव बहिष्कार गर्ने? किन सशक्त रूपमा त्यसलाई चुनाव हुन नदिने, त्यसलाई बिथोल्ने किसिमको चाहिँ काम गर्ने? के को निम्ति गर्ने? के उद्देश्यको निम्ति गर्ने? त्यो के नेपाली जनताको पक्षमा छ? नेपाली जनतालाई निर्वाचनमा नलैजाने हो? के निरुङ्गतातिर लैजाने हो? कस्तो किसिमको निरुङ्गता? फेरि राजतन्त्र कायम गर्ने हो कि अथवा फौजी शासन कायम गर्ने हो कि के गर्न चाहिँ त्यो सबै गर्ने हो? त्यसबाट निर्वाचन बिथोल्ने, निर्वाचन हुन नदिने जस्ता कुराहरू छन्। ती सबै जनताको पक्षमा छैनन्, जनताका विरुद्धमा छन्। जनताको विरुद्धमा गरिएका यी क्रियाकलापहरूलाई कसैले पनि समर्थन गर्न सक्दैन। त्यसबाट उहाँहरूले पुनर्विचार गर्नुपर्छ। र यो लोकतन्त्रको आधार हो निर्वाचन भनेको। निर्वाचनले नेपाली जनतालाई अधिकार सम्पन्न बनाएको छ। निर्वाचनले नेपाली जनतालाई समाजवादतर्फ लैजानेछ। अब यस्तो निर्वाचनलाई बिथोल्ने जस्ता कुराहरू यिनी सही छैनन्, यिनी गलत छन् र जनताका विरुद्धमा छन्। त्यसबाट उनीहरू यो बाटोमा जान हुँदैन भनेर भन्ने हाम्रो मान्यता छ। अब तपाईँहरू सरकारभन्दा पनि माथि हुनुहुन्छ, उच्च स्तरीय राजनीतिक संयन्त्र छ सरकारलाई सुझाव दिने। सरकारले हामीले देखेअनुसार त्यही संयन्त्रले जे भन्यो त्यही गरिराखेको छ अहिलेसम्म। तपाईँहरूले चाहिँ अब के गर्नुहुन्छ? उनीहरूलाई चुनावमा ल्याउन 42वटा दल छन्, सानो शक्ति होइन। उनीहरूलाई चुनावमा सहभागी गराउन या चुनाव नबिथोल्नलाई उनीहरूलाई प्रेरित गराउन तपाईँहरू के गर्दै हुनुहुन्छ? होइन, हामीले आह्वान गर्ने हो यस्तो गर्न हुन्न भन्ने। र उहाँहरूले जे गरिरहनु भएको छ त्यो बिल्कुल गलत छ। उहाँहरूसित कुनै रणनीति छैन। उहाँहरूले चुनाव हुन नदिइसकेपछि के गर्नुहुन्छ त? के हो उहाँहरूको विकल्प? के हो? नेपाली जनतालाई हुन लागिरहेको चुनाव हुन नदिने अनि के दिने त? के हो चाहिँ? कुनै विकल्प दिन नसकेको हुनाले त्यो उहाँहरूको बहिष्कार पूर्ण रूपले असफल हुन्छ। उहाँहरू बिथोल्नको निम्ति आउनुभयो भने नेपाली जनताले त्यसलाई समर्थन गर्ने छैनन्। नेपाली जनता त्यसको विरुद्धमा उत्रिनेछन्। त्यसबाट त्यस्तो किसिमको काम उहाँहरूले गर्नै हुँदैन। त्यो उहाँहरूले पुनर्विचार गर्नुपर्छ। समय छ, उहाँहरू प्रक्रियामा चाहिँ आउनुहोस् र निर्वाचनको प्रक्रियामा र त्यो निर्वाचनको प्रक्रियाबाट नै उहाँको परीक्षण हुनेछ। उहाँहरूका विचारहरू सही छन् कि गलत छन् त्यो सबै नेपाली जनताले आफ्नो मतद्वारा समर्थन अथवा असमर्थन जे भन्नुपर्ने जे गर्नुपर्ने त्यो गर्नेछन्। त्यसको निम्ति उहाँ आउनैपर्छ। र अब पुरानो अवस्था छैन, नेपाल नयाँ अवस्थामा चाहिँ पुगिसकेको छ र यो नयाँ अवस्थामा नेपाली जनता फेरि विद्रोह आदि इत्यादिमा जान चाहन्नन्। नेपाली जनतालाई चाहिएको सामाजिक आर्थिक रूपान्तरण हो, नेपाली जनतालाई चाहिएको समृद्धि हो, नेपाल राष्ट्रलाई चाहिएको स्वतन्त्रताको रक्षा हो, राष्ट्रियताको रक्षा हो र यो राष्ट्रलाई सामाजिक आर्थिक रूपान्तरणको दिशाबाट समृद्धि कायम गर्दै अगाडि बढ्ने यो आवश्यकता हो। त्यसबाट यस्तो अवस्थामा विद्रोह गर्ने, यस्तो अवस्थामा बिथोल्ने, यस्तो अवस्थामा जनतालाई चाहिँ बम हानेर आतङ्कित गर्ने जस्ता कुराले नेपाली जनता अब रोकिन्नन्। त्यो निर्वाचन त भएरै छोड्छ। भनेपछि उनीहरूले अब आफ्नो अडानबाट पछि हट्न चाहेनन् भने त्यो अवस्थामा तपाईँहरूको संयन्त्रले सरकारलाई जुन कुनै हालतमा मक्सिर 4मा निर्वाचन गर्नका लागि दबाब दिन्छ। हामीले भनिसकेका छौँ। हामीले त्यो कसैले रोक्ने यसो गर्यो भने उसले चाहिँ फर्किएन भने तपाईँहरूले सुझाव दिनुहुन्छ भन्ने कुराको केही अर्थ छैन। पहिले नै निर्णय भइसकेको छ। मङ्सिर 4 गते निर्वाचन हुन्छ। त्यो निर्वाचनमा अगाडि बढ्ने हो र
कसले विरोध गर्छ, कसले चाहिँ बिथोल्न आउँछ भन्ने त त्यो सरकार निर्वाचन गर्न त तयार भएर खडा भएको सरकारले सबै व्यवस्थापन गर्नुपर्छ, कसरी जनतालाई संरक्षण गर्ने आदि आदि चाहिँ गर्नुपर्छ। र मेरो विचारमा नेपाली जनताले साथै दिँदैन यो बहिष्कार बिथोल्ने भन्ने कुरा हुनै सक्दैन। अब कतिपयले भन्छन् मक्सिर 4 को निर्वाचनको मिति देखाउनको लागि मात्रै हो, फागुनमा सर्छ चैतमा सर्छ भन्ने कुरा एकदम अहिले पछिल्लो समयमा अझ बढी आइराखेको छ। निर्वाचन आयुक्तले नै एउटा कार्यक्रममा मक्सिर भन्ने मात्रै हो, फागुनमा हुन्छ भन्ने यस्तो कुरा गर्नुभएछ। यसले तपाईहरू पनि अब चाहिँ मक्सिर 4 मा हुँदैन फागुनमै हो चैतमै हो भनेर लाग्नु भएको छ रे नि? बिल्कुल गलत कुरा हो। हामी मङ्सिर 4 मै सम्पन्न गर्ने पक्षमा छौँ। त्यसलाई न यता चाहिँ ल्याउने हाम्रो सहमति छ, न पर लैजाने सहमति हुनेछ। अहिले कसैले हाम्रो 4 दलको संयन्त्रमा पनि कसैले प्रस्ताव ल्याएको छैन, कुनै पार्टीभित्र पनि यस्तो प्रस्ताव आएको छैन निर्वाचन सार्नको निम्ति। त्यसो भएर यो बिचबिचमै चलाइएको हल्ला हो। अब यो हल्लाको पछाडि लाग्नुहुन्न कोही पनि। तर अब अति आधारभूत विषयहरूमै कुरा मिलिरहेका छैन। तपाईँहरूको निर्वाचन आचार संहितामै तपाईँहरू धेरै विवाद छ तपाईँहरू बिचमा, अनि त्यसै गरी निर्वाचन क्षेत्र पुनर्संरचना आयोगका चाहिँ सुझावहरूमा पनि धेरै विवाद छ तपाईँहरूको। अब यस्ता सानसाना विवादहरूले नै मक्सिर 4 लाई पछि धकाल्ने सम्भावना देखिन्छ। मङ्सिर आउन अझै 6 महिना छ। यो 6 महिनाभित्र यिनी सबै विवादहरू समाधान हुन्छन्। छलफलको दौरानमा छन्। संविधानले के भनेको छ, अन्तरिम संविधानले त्यसै अनुसार जाने हो। अन्तरिम संविधानको विरुद्धमा गएर निर्वाचन गर्छु भनेर भन्ने कुरा गलत छ। त्यतातिर कोही सहमति हुँदैन, केही हुँदैन। र यो देशलाई बर्बाद गर्ने, राष्ट्रलाई बर्बाद गर्ने दिशातर्फ कोही जान हुन्न। त्यस भएर यो मङ्सिर 4 गते चुनाव गर्नुको निम्ति सबै समय पनि छ, छलफल पनि हुन्छ र यो सम्पन्न हुन्छ भनेर पनि मलाई लाग्छ। अब यी विवादहरू सानातिना विवाद हुन्छन्, त्यो समाधान भएर जान्छ। आचार संहिता पनि समाधान हुन्छ। निर्वाचन क्षेत्र पुनर्निर्धारण आयोग बनेको छ। त्यो निर्वाचन क्षेत्र पुनर्निर्धारण आयोगले पनि हाम्रो देशको संविधान अन्तरिम संविधान बमोजिम गर्नुपर्छ। त्यो अन्तरिम संविधानले जे भनेछ त्यसको सीमाभित्र रहेर उनीहरूले निर्वाचन क्षेत्रको पुनर्निर्धारण गर्ने हो। त्यसलाई सबैले मान्नुपर्छ। संविधान सभा विघटन भएपछि देशमा जुन अवस्था आयो, जस्तो किसिमको राजनीतिक गतिरोध देखा पर्यो, अब चाहिँ संविधान सभाको निर्वाचन भएर फेरि पनि तपाईँहरू संविधान सभामा गएपछि त्यसपछिको मुलुकको अवस्था चाहिँ कुन दिशातर्फ जाला? अब हाम्रो देशमा बहुपहिचान सहितको साझा संहिता कायम हुन्छ। संविधान त्यस्तै बन्छ र समाजवाद उन्मुख संविधान बन्छ। सामाजिक आर्थिक रूपान्तरण समाजवादतर्फ जानेछ। त्यस भएर हाम्रो देश यो संविधान सभाको निर्वाचनपछि बन्ने संविधान सभाले जारी गरेको संविधान बमोजिम समाजवादतर्फ उन्मुख हुनेछ। तर पहिलो पटकको संविधान सभाको निर्वाचन जसरी निरर्थक साबित भयो, अबको संविधान सभाको निर्वाचनबाट बनेको संविधान सभा पनि त्यस्तै रूपले निरर्थकै साबित हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँ? मैले देख्दैन, निरर्थक हुने सम्भावना देख्दैन। पहिलो पटकको संविधान सभामा ठुलो पार्टीको रूपमा जुन पार्टी आयो उसको स्पष्ट दृष्टिकोण थिएन र त्यो पार्टीले जुन पार्टीहरूसित मोर्चा बनायो त्यो मोर्चाको पनि स्पष्ट दृष्टिकोण थिएन। नेपाललाई कता लैजाने भनेर भन्ने थिएन र राज्यको पुनर्संरचनालाई नै उनीहरूले जीवन मरणको सवाल बनाए। राज्यको पुनर्संरचना भनेर भनेको संरचनागत पक्ष हो, त्यो चाहिँ त्यो रूप हो, त्यो सार होइन। त्यस भएर त्यस्ता संरचनाका विषयलाई जीवन मरणको विषय बनाएर शक्तिलाई आफूसँग भएको शक्तिलाई दुरुपयोग गरेर नै गएको संविधान सभा निरर्थक भयो, असफल भयो। तर अब फेरि हामी निर्वाचनमा जाँदैछौँ र निर्वाचनमा नेपाली जनतालाई हामीले भन्नेछौँ गएको संविधान सभाको निर्वाचनमा कसले यस्तो स्थिति सिर्जना गर्यो र बनेको संविधान सभालाई भङ्ग हुनेसम्म अवस्था संविधान जारी नगरिकन त्यसको अवसान हुने अवस्था सिर्जना गर्यो र त्यसलाई त्यो सत्तालाई दुरुपयोग गरेर एकलौटी निर्वाचन गर्ने घोषणा गर्ने र सत्ता कब्जा गर्ने सम्मका योजना कसले बनायो र कसले नेपाली जनताले प्राप्त गरेको लोकतन्त्रलाई बाधा सिर्जना गर्ने काम गर्यो। सबै कुराको छिनोफानो नेपाली जनताले गर्नेछन् र त्यसमा उनीहरूले मत प्रदान गर्नेछन् र अब नेपाल बहुपहिचान सहितको साझा संहितामा जाने हो र नेपाली जनताले
त्यसैलाई समर्थन गर्नेछन्। त्यसबाट पहिलेको जस्तो संविधान सभाको संरचना हुँदैन। अब बन्ने संविधान सभामा नयाँ किसिमको संरचना हुनेछ जो बहुपहिचान सहितको संघीयतामा जाने पक्षमा छन्। तिनीहरूकै 2/3 पुग्ने गरी त्यो संरचना निर्माण हुनेछ र त्यसले बहुपहिचान सहितको समाजवाद उन्मुख संविधान जारी गर्नेछ। त्यसबाट पहिलेको जस्तो अबको संविधान सभा बन्दैन र परिवर्तन भएको संविधान सभाले नेपाली जनताले चाहेको संविधान जारी गर्छ। जस्तो ठुलो दलको कारण संविधान सभा विघटन भयो भन्नुभयो यहाँले। यहाँनिर जस्तो संविधान सभा रहँदाखेरिको वखतमा यहाँको पार्टीले 2 पटकसम्म सरकारको नेतृत्व गर्यो। तपाईँहरू बहुमतमा हुनुहुन्थ्यो 2 पटकसम्म। त्यो अवस्थामा पनि तपाईँहरूकै सरकारको पालामा पनि 2 पटक संविधान सभाको म्याद थप गरेको अवस्था रह्यो। त्यहाँनिर तपाईँहरूको पनि त भूमिका रहन्थ्यो नि। अनि हामीले त्यो सरकार छोड्यौँ नि त। हाम्रो पार्टीलाई हामी होइन, सरकार र संविधान निर्माणका प्रक्रिया छुट्टै हुन्। त्यहाँ संविधान सभा छ तर संविधान सरकार बहुमत लिएर तपाईँहरूले सरकार बनाउनु भयो व्यवस्थापित। संविधान सभाको बहुमत भए पनि संविधान सभाको 2/3 बहुमत चाहिन्छ संविधान जारी गर्न। त्यसबाट 2/3 नभएको हुनाले हाम्रो दुवै पटकका सरकारले राष्ट्रिय सहमति भएन। 2/3 हामी सरकारमा बसेको हुनाले 2/3 को सहमति पनि जुट्न सकेन। त्यस भएर अब हाम्रो पार्टी सरकारबाट हट्छ भनेर हाम्रो पार्टीबाट गएका प्रधानमन्त्रीहरूले राजीनामा गर्नुभयो। त्यो राजीनामा आह्वान गर्नुभयो, राजीनामा गर्नुभयो, राष्ट्रिय सहमतिको निम्ति उहाँले बाटो छोडिदिनु भयो। त्यसबाट हामी त्यसमा चाहिँ दोषी छैनौँ, बिल्कुल दोषी छैनौँ। सरकारको कुनै भूमिका थिएन त्यतिखेर संविधान। हामीले त संविधान ल्याउनुको निम्ति वातावरण बनाउनुको निम्ति हामीले सबै सरकारमा बसेर सबै गऱ्यौँ। अनि सरकारमा बसेर वातावरण बनेन भन्ने आवाज उठ्यो। त्यसो भए हामी सरकार छोडिदिन्छौँ भनेर सरकार छोडिदिएर वातावरण बनाउनुको निम्ति हामी लाग्यौँ भने यस्तो अवस्थामा हामीमाथि त्यो आरोप लाग्दैन। प्रमुख राजनीतिक दलहरूको सम्पूर्ण ध्यान सरकारमा केन्द्रित भयो। संविधान सभामा उनीहरूले ध्यानै दिएनन्। उनीहरूको सम्पूर्ण ध्यान शक्तिमा मात्र केन्द्रित भयो। त्यस अर्थमा संविधान सभालाई ध्यानै दिन नसक्दाखेरि संविधान सभा व्यर्थै विघटन भयो। पहिलोपटक सरकार आफ्नै राजी खुसीले राजीनामा गरेर प्रचण्डको नेतृत्वको सरकार गिर्यो र दोस्रो पटकको सरकार माधव नेपाल नेतृत्वको सरकार थियो। त्यो सरकारलाई यो सरकार हटेपछि मात्रै राष्ट्रिय सहमति हुन्छ, हट्नुपर्छ भनेर त्यो सरकारलाई हटाउनुको निम्ति माओवादीले आन्दोलन गर्यो र नेकपा एमाले त्यस्तो सरकारमा बस्नु उपयुक्त छैन भनेर राष्ट्रिय सहमतिको निम्ति राजीनामा दिन भन्यो र प्रधानमन्त्री माधव नेपालले राजीनामा दिनुभयो र वातावरण बनाउन लाग्नुभयो। तर कसैको पनि वातावरण बनेन। अर्को 7 महिनासम्म राजीनामा गरेकै सरकार कायम रहिरह्यो। त्यस्तो अवस्थामा फेरि झलनाथको नेतृत्वमा अर्को सरकार बन्यो। त्यो सरकारले पनि राष्ट्रिय सहमतिको निम्ति वातावरण बनेन भन्ने कुरा उठेपछि राजीनामा दिनु पर्यो। हाम्रो पार्टीले राजीनामा दिनुपर्छ भनेर निर्णय गर्यो। प्रधानमन्त्री झलनाथ खनाल राजीनामा दिनुभयो। राष्ट्रिय परिस्थिति को निर्माण होस्, राष्ट्रिय सहमतिको सरकार बनाउनुको निम्ति वातावरण बनोस् भनेर हामीले भन्यौँ। तर राष्ट्रिय सहमतिको वातावरण निर्माण गर्नुभन्दा पनि त्यसपछि बहुमत हासिल गरेर कसरी सत्तामा जाने र सत्ता कब्जा गरेर कसरी संविधान सभालाई अवसान गराउने भन्नेतर्फ त्यसपछिको बाबुराम भट्टराईको नेतृत्वको सरकार लाग्यो। त्यस भएर हाम्रो पार्टीको तर्फबाट सरकारको नेतृत्वमा गएर हामीले प्रयत्न गऱ्यौँ सरकारमा बसेर सम्भव हुन्न भनेर आवाज उठेपछि हामीले राजीनामा गरेर हटिदियौँ, ठाउँ खाली गरिदिएका हौँ। त्यस्तो अवस्थामा हामीलाई दोष दिने कुरो त बिल्कुल गलत मात्रै हो। तर संविधान सभाको यो 4-5 वर्षीय अवधिमा सम्पूर्ण राजनीतिक दलहरू अझ मुख्य रूपमा प्रमुख राजनीतिक शक्तिहरू सत्ताकै लागि मात्र केन्द्रित रहँदाखेरि संविधान सभा निरर्थक भएको हो भन्नेमा चाहिँ तपाईँ सहमत हुनुहुन्छ कि होइन? देख्दाखेरि त्यस्तै भयो। सत्तामै केन्द्रित भएर रहेको देखियो। किनभने पहिलोपटक प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो। नेकपा एमाले समर्थन गरेर त्यो सरकार बन्यो। त्यसबेला प्रचण्डको सरकारलाई समर्थन गर्ने कोही पनि थिएन। नेकपा एमाले बाहेक कसैले पनि समर्थन गरेको थिएन र उहाँको नेतृत्वमा बनेको सरकार विभिन्न कारणले त्यो हट्यो। उहाँले राजीनामा दिनुभयो। तर राजीनामा दिएको लगत्तै पछि
देखि उहाँ माओवादी निरन्तर फेरि सत्तामा कसरी जाने, सरकार कसरी जाने, कब्जा कसरी गर्ने भनेर भन्नेमै लागिराख्यो। उहाँको प्रचण्डको नेतृत्वको सरकार गिरिसकेपछि उहाँको पक्षमा बहुमत थिएन, उहाँको विरुद्धमा भएको राजनीतिक पार्टीहरूको बहुमत थियो। त्यसो भए त्यो बहुमतले माधव नेपाललाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्यो, उहाँ प्रधानमन्त्री बन्नुभयो। त्यसो भएर उहाँलाई हटाउनको निम्ति पनि माओवादी लाग्यो र पछि झलनाथ नेतृत्वको सरकारलाई काङ्ग्रेस, मधेसी मोर्चा लगायत यिनीहरू सबै विरुद्धमा उत्रेर अन्तिममा माओवादीको एउटा पक्ष पनि झलनाथको नेतृत्वमा विरुद्धमा उत्र्यो। यस्तो अवस्थामा प्रधानमन्त्री झलनाथ खनालले अब सरकारमा रहिरहनु भनेको आरोप बेहोर्नु मात्रै हो, त्यसबाट हटिदिनुपर्छ भनेर उहाँले राष्ट्रिय सहमतिको निम्ति भनेर फेरि चाहिँ उहाँले राजीनामा दिएर चाहिँ हट्नुभयो। यस्तो किसिमको चाहिँ अवस्था। यस्तो अवस्थामा नेकपा एमाले दोषी छ, यस्तो छ भनेर भन्ने कुरा गलत हो, तर सत्ताको निम्ति नै लागिराखे भनेर भन्ने कुरा देखिएको कुरा साँचो हो। राजनीतिक चरित्र, यो राजनीतिक दलहरूको प्रमुख दलहरूको राजनीतिक चरित्रका कारण उनीहरूको राजनीतिक चरित्र जस्तो हुनुपर्ने हो मुलुकको विकासको लागि, त्यो हुन नसक्नुको कारण चाहिँ संविधान सभाले संविधान निर्माण गर्न सकेन। त्यो साँचो कुरा हो, त्यो साँचो कुरा। संविधान सभामा राजनीतिक पार्टीबाट निर्वाचित भएर गएकै व्यक्तिहरू थिए र त्यो संविधान सभालाई सफल हुन नदिने मुख्य पार्टी भनेको नेकपा माओवादी र मधेसी मोर्चा नै हो। किनकि उनीहरूले एकल जातीय पहिचानको नाममा एकल जातीय सङ्घीयतामा चाहिँ लैजान चाहे। त्यति मात्रै होइन कि नेपाललाई सङ्घीयतामा लगिसकेपछि हरेक सङ्घीय इकाइ स्वतन्त्र हुन पाउने अधिकार राख्दछन् भनेर भन्ने त्यो चाहिँ मान्यता समेत उहाँहरूले अगाडि सार्नुभयो। त्यसलाई समर्थन गर्न सकेन, नेकपा एमालेले समर्थन गर्न सकेन, त्यसलाई चाहिँ विरोध गर्यो। त्यो उसको आफ्नो अधिकारको कुरा हो। नेकपा एमालेले समर्थन, संविधान सभा विघटन भयो। अनि के त्यसमा एकल जातीय पहिचान दिने त? एउटा जातिको राज्य बनाउन दिने? त्यो दिन सकिन्न। त्यो हाम्रो समर्थन हुँदैन र हामी नेकपा एमालेको कारणले संविधान बन्ने अवस्था पनि थिएन, नेकपा एमालेकै कारणले संविधान नबन्ने अवस्था पनि आउन सक्दैन थियो। किनभने नेकपा एमालेसित 601 भित्र 109 सिट मात्रै हो। त्यसबाट 601 को 2/3 बहुमत भनेर भनेको नेकपा एमाले बाहेक अरू मिल्दाखेरि पनि पुग्न सक्थ्यो। नेकपा एमालेलाई सबैले, नेकपा एमालेको विचारलाई सबैले समर्थन गरेको भए हामी बहुपहिचान सहितको संहिता, साझा संहिताको संविधान हामीले दिन सक्थ्यौँ। त्यसबाट नेकपा एमालेको कारणले संविधान सभा अवसान भयो भन्ने कुरा गलत हो। त्यो हुनै सक्दैन। हामीसँग जुन हैसियत छ, जुन ताकत, जुन शक्ति थियो, त्यो शक्तिले न त संविधान निर्माण गर्ने निर्णायक अवस्था प्राप्त गर्न सक्थ्यो, न त संविधान बन्न नदिने निर्णायक अवस्था प्राप्त गर्न सक्थ्यो। त्यस्तो अवस्थामा नेकपा एमालेलाई त्यो आरोप लगाउनु गलत हुन्छ। संविधान सभाको यो पहिलो संस्करणमा भनौँ प्रमुख राजनीतिक दलका निर्णायक तहमा रहेका मुख्य नेताहरूले नै पराजय बेहोर्नु पर्यो। तर चाहिँ उनीहरू पराजित भएपछि पनि संविधान सभामा उनीहरू नै खेल्न खोजे, उनीहरूले आफ्नो अनुकूलको संविधान निर्माण गर्न चाहे, त्यसकारणले संविधान सभा विघटन भयो भन्ने पनि एउटा ठुलो पंक्ति छ नि। ठिक छ, त्यो ठुलो पंक्ति छ त त्यसले आगामी निर्वाचनमा के भूमिका खेल्न, त्यो भूमिका खेल्न उसलाई अधिकार छ। हरेक व्यक्तिले चाहिँ आफ्नो आफ्नो कुरा गर्ने हो। पराजित भएका व्यक्तिहरू फेरि संविधान सभामा गएर संविधान सभा असफल गराए भनेर भन्ने कुरा बिल्कुल गलत हो। हाम्रो पार्टीको वरिष्ठ नेता कमरेड माधव कुमार नेपाल पराजित हुनुभएको हो, तर 26 जना राजनीतिक पार्टीको सहमतिमा सरकारले मनोनित गर्ने 26 जना भित्र उहाँ फेरि मनोनित हुनुभयो र त्यो मनोनित हुने सदस्यको अधिकार र निर्वाचित भएको सदस्यको अधिकार बराबरी छ। त्यस्तो अवस्थामा उहाँ फेरि प्रधानमन्त्री हुनुभयो र यसले के साबित गर्यो भने माधव कुमार नेपाल निर्वाचित हुनुपर्ने व्यक्तिलाई उहाँलाई जुन पराजित गरियो त्यो गलत थियो भन्ने कुरा उहाँ फेरि संविधान सभामा पुगेकै कारणले पनि साबित गर्यो कि सबै तत्कालीन नेकपा माओवादी
अरू पार्टी सबैले समर्थन गरेर उहाँ 26 जनाभित्र फेरि मन्नित हुनुभएको भने त उहाँको अपरिहार्य आवश्यकता रहेछ संविधान सभामा भन्ने कुरा पुष्टि भयो। त्यसलाई तपाईँले संविधान सभा असफल गराउनको निम्ति प्रयोग भयो भनेर भन्ने किसिमले प्रयोग गर्नु अनुचित हुन्छ। संविधान सभाभित्रको चाहिँ त्यो कुरा भयो र तर संविधान सभा रहँदाखेरिका सरकारहरूमा संविधान सभामा नरहेका व्यक्तिहरूको बाहुल्य रह्यो धेरैजसो सरकारहरूमा र पार्टी पङ्क्तिमा पनि निर्णायक शक्तिका रूपमा रहेका नेताहरू संविधान सभामा नरहेका नेताहरूको बहुमत रह्यो, विशेष गरिकन नेपाली कङ्ग्रेस र नेकपा एमालेमा। उनीहरू त्यो संविधान सभाबाट संविधान नबनोस् भन्ने चाहन्थे र नयाँ संविधान सभाको निर्वाचनबाट नै संविधान बनाउनुपर्छ भन्ने चाहन्थे। त्यही भयो अहिले भनिन्छ नि। यो कहाँबाट चाहिँ तपाईँले ल्याउनु भयो यस्तो मैले आजसम्म सुने पनि थिएन। संविधान सभाबाट संविधान बनाउन चाहन्नथे भनेर भन्ने कुरा बिल्कुल गलत हो। किनभने संविधान सभाबाट संविधान जारी गर्न 2/3 बहुमत चाहिन्छ र 2/3 बहुमत होइन सामान्य बहुमत पनि कसैले ल्याएन। सबभन्दा ठुलो पार्टी बनेको त्यो नेकपा माओवादी हो। त्यो नेकपा माओवादीसित पनि सामान्य बहुमत थिएन। त्यस भएर त्यो संविधान सभाको संरचनाको आधारमा भन्नुपर्दा संविधान सभाबाट सहमतिको संविधान मात्रै जारी गर्न सकिन्थ्यो। त्यस्तो अवस्थामा ठुलो पार्टी भएको नाताले भनेर नेकपा माओवादीले आफूले जस्तो गर्न चाहेको त्यस्तै किसिमको संविधान हुनुपर्छ भनेर चाहिँ जबरजस्ती गर्दाखेरि नै संविधान बनेन। यदि त्यो पार्टी संविधान सभाको संरचनामा कुनै एउटा पार्टीले 2/3 ल्याउने अवस्था छैन। यस्तो अवस्थामा सबैका विचारहरूको आधारमा जुन विषयमा सहमति हुन सक्छ त्यति विषयमा संविधान जारी गर्नुपर्छ भनेर सोच्नु पर्दैन थियो। त्यो त सम्भवै थिएन आफ्नो किसिमको चाहिँ संविधान जारी गर्न। त्यस्तो चाहिँ अवस्थामा तेस्रो अवस्थामा रहेको नेकपा एमाले संविधान सभा बिथोल्छु भनेर भन्ने किसिमले सोच्न सक्छ। तर नेकपा एमाले सोची विचारिकन के गर्यो भने एकल जातीय पहिचानको नाममा नेपाली जनतालाई जातिमा विभाजन गरेर भिडन्त गराउने अनि छुट्टिन पाउने आत्मनिर्णयको अधिकारलाई लागू गरेर नेपाललाई टुक्रा बनाउने अनि नेपाललाई समाप्त गर्ने त्यस्तो विचारलाई चाहिँ नेकपा एमाले समर्थन गर्थ्यो, समर्थन गरेन र नेकपा एमाले आफ्नो विचार प्रष्ट राख्यो। बहुपहिचान सहितको साझा संहिता 7वटा सङ्घीय इकाइमा नेपालको राज्यको पुनर्संरचना हुनुपर्छ भनेर नेकपा एमाले आफ्नो विचार राख्यो। अबको संविधान सभा चाहिँ जुन अहिलेसम्म हामीले कुरा गऱ्यौँ नि अघिल्लो संविधान सभा असफल हुनुको कारण त्यस्तै तवरले असफल नगराउनका लागि अबको संविधान सभामा कस्ता व्यक्तित्वहरू चाहिँ पुग्नु पर्ला, कस्तो पार्टी पुग्नुपर्छ? व्यक्तित्वहरू संविधान बनाउन सक्ने भूमिका खेल्न सक्ने जाने हो र व्यक्तित्वभन्दा पनि पार्टी पुग्नु पर्दछ। किनकि पार्टी अब हरेक पार्टीले निर्णय गरेकै आधारमा व्यक्ति चल्ने हो। नेकपा एमाले जुन विचार राखेको छ त्यस्तो विचार बहुपहिचान सहितको साझा संहिताको राज्यको पुनर्संरचनाको विचार नेकपा एमालेको छ। नेकपा एमालेको यो विचारलाई समर्थन गर्ने पार्टीहरूलाई जिताउनु पर्दछ। नेकपा एमालेकै यो विचार भएको हुनाले नेकपा एमालेका प्रतिनिधिहरूलाई जिताउनु पर्दछ र यस्तै व्यक्तिहरूको यस्तै पार्टीहरूको 2/3 बहुमत भएको संविधान सभा निर्माण हुनुपर्दछ। त्यसो भयो भने आगामी संविधान सभाले बहुपहिचान सहितको साँच्चीकै नेपालको विशेषतामा आधारित संविधान जारी गर्न सक्छ र त्यो संविधानले नेपाली समाजलाई अग्रगामी दिशा प्रदान गर्नेछ र समाजवादतर्फ लिएर जानेछ। अबको संविधान सभामा नेकपा एमालेको स्थान चाहिँ कुन स्थान रहला? अबको संविधान सभामा नेकपा एमालेको पहिलो स्थान हुन्छ। नेकपा एमाले आज तेस्रो स्थानमा छ। अबको संविधान सभामा पहिलो स्थानमा जान्छ। किनभने नेकपा एमालेसित मात्रै नेपाललाई शान्तिपूर्ण र वैधानिक बाटोबाट समाजवादसम्म लैजाने विचार छ। अरू कसैसित पनि यस्तो विचार छैन र जनताको मतबाट नै लोकतान्त्रिक पद्धतिबाट नै सामाजिक आर्थिक रूपान्तरण गरेर समाजवादसम्म जाने विचार नेकपा एमालेसित छ।
त्यस भएर नेकपा एमालेको विचार जस्तो उपयुक्त विचार अरू कसैको नभएको हुनाले नेकपा एमाले पहिलो पार्टीको रूपमा अगाडि आउँछ भन्ने कुरा एकदम सुनिश्चित छ। तर पार्टीको एउटा ठुलो पङ्क्ति बाहिर निस्किएको अवस्था छ। कति पङ्क्ति पार्टीको कुन चाहिँ पङ्क्ति तपाईँले ठुलो पङ्क्ति भन्नुहुन्छ? नेकपा एमालेका पार्टी सङ्गठित सदस्यहरू 2,12,000 छन्। नेकपा एमालेका साधारण सदस्यहरू 10 लाख छन् र नेकपा एमालेका समर्थकहरू त्यो सबै मिलाएर चाहिँ हुने समर्थकहरूको सङ्ख्या गएको संविधान सभाको निर्वाचनमा 22 लाख हो, अहिले बढेर 35 लाख पुगेको छ। त्यो यस्तो अवस्थामा 2-3 जना चाहिँ व्यक्तिहरू पार्टी छोडेर गए, ठुलो पङ्क्ति गयो। ल बताउनुहोस् कुन ठाउँको पङ्क्ति गयो? तर जनजातिको त एउटा पार्टी नै खुल्या छ। पार्टी खुल्या छ त एउटा जनजातिको पार्टी खुल्या छ। उनीहरूले कति लयो पार्टी सदस्य? रामचन्द्र झा गएपछि मधेस पुरै कमजोर भयो एमाले भन्ने बिल्कुल भएको छैन। रामचन्द्र झा गएर मधेस कमजोर भएको छैन। रामचन्द्र झा पार्टीबाट निष्कासन भएपछि ठुलो पङ्क्ति हाम्रो पार्टीमा प्रवेश गरेको छ। अस्ति मात्रै 500 पार्टी सदस्यहरू भएको पार्टी हाम्रो पार्टीमा प्रवेश गरेको छ र हजारौँ जनसमुदाय नेकपा एमालेमा थपिएको अवस्था छ। यस्तो कुरा पनि ठुलो पङ्क्ति भनेर भने तपाईँ ठुलो पङ्क्ति भनेर भनेको त हाम्रो पार्टीको पक्षमा रहेको 35 लाख बालिक व्यक्तिहरू उनीहरूको सङ्ख्यामध्ये कति गयो? 2,12,000 पार्टीको सङ्गठित सदस्यमध्ये कति गयो भनेर भन्ने हो। ठुलो पङ्क्ति भन्दाखेरि कमसेकम 1 लाख पार्टी सदस्यहरू गएको ठुलो पङ्क्ति गयो भनेर भन्न सकिन्थ्यो। ठुलो पङ्क्ति भनेर भनेको त 51% भएन ठुलो पङ्क्ति हुन्छ। त्यसो 50% भन्दा तल त सानो पङ्क्ति हुन्छ। त्यसमा पनि 100 जना अशोक कुमार राईको नेतृत्वमा भएको त्यो जातीय पार्टीले नेकपा एमालेका 100 सङ्गठित सदस्य पनि लगेको छैन। रामचन्द्र झासित एउटा पनि सङ्गठित सदस्य गएको छैन। अनि तपाईँ कसरी ठुलो पङ्क्ति गयो भनेर भन्नुहुन्छ? हामीलाई दुःख छ। उहाँहरू यहाँ बसेर नेकपा एमाले निर्माण उहाँहरूले योगदान गर्नुभएको र उहाँहरूका विचारहरू यहीँ बसेर छलफल गर्नुपर्थ्यो, समाधान गर्नुपर्दथ्यो। तर तपाईँहरूले जे भन्नुभएको छ ठुलो पङ्क्ति गयो भनेर भन्ने कुरा बिल्कुल गलत हो र आगामी संविधान सभाको निर्वाचनमा मैले भनेको कुरा साबित भएर छोड्नेछ। अहिलेकै नेतृत्वले चाहिँ अबको संविधान जारी गर्ने र देशमा चाहिँ जुन गतिरोध छ त्यो गतिरोध अन्त्य गर्दै नेपाललाई नयाँ दिशातर्फ उन्मुख गराउन सक्षम होला? सक्षम छ। अर्को नेतृत्व देखिएकै छैन। यही हो अहिले जुन नेतृत्व देखेको छ यसले नै यो नेपाललाई समाजवादतर्फ लिएर जाने हो, समाजवादसम्म लैजाने हो, समृद्धितर्फ लैजाने हो, नेपाली जनताका यावत समस्याहरू समाधान गर्ने हो। अरू उपन्यासमा र फिल्मी चाहिँ दुनियाँमा हेरेर अनि अर्को नेतृत्वको परिकल्पना गर्ने कुरा त्यो असम्भव छ। त्यो हामीसँग जे छ त्यसैमा विश्वास गरेर जानुपर्छ। आफूले पनि गर्न सक्नु भएन, नयाँ नेतृत्व आफ्नो पार्टीका नयाँ युवा नेतृत्वलाई पनि माथि आउन दिनु भएन भन्ने आरोप छ नि तपाईहरु? त्यो पनि गलत कुरा हो। त्यो युवा नेतृत्व भनेर भनिसके मान्छे उमेरले चाहिँ युवा हुने र उमेर ढल्किएपछि चाहिँ असक्षम हुने हुन्छ। विचारको आधारमा आउनु पर्यो, नयाँहरूमा नयाँ विचार आउनु पर्यो। नेकपा एमालेमा उमेरले छिप्पिएका मान्छे भए पनि विचार त उनीहरूसित गतिशील विचार छ, नयाँ विचार छ भनेपछि त्यहाँ चाहिँ फेरि थोरै उमेर भएका आएपछि युवा नेतृत्व भइहाल्छ? यस्तो हुँदैन। त्यो कम्युनिस्ट पार्टीमा झनै हुँदैन, राजनीति पार्टीमा झनै हुँदैन। यो हाम्रो पार्टीको नेतृत्वले त्यस्तो पङ्क्तिलाई प्रशिक्षित गरेर नेतृत्व गर्न सक्षम बनाएर नेतृत्व हस्तान्तरण गर्छ। यो विगतदेखि आजसम्म गरिँदै आइएको छ, अब पनि त्यस्तो किसिमको गरिनेछ। त्यस भएर यसमा कसैले पनि चिन्ता लिन पर्दैन। नेकपा एमाले मात्रै होइन, अरूहरूको पनि त्यही हो अवस्था। किन हरेक पार्टीको आफ्नो नीति विचार सिद्धान्त कार्यक्रम हुन्छ। त्यो नीति विचार सिद्धान्त कार्यक्रमलाई लागू गर्ने, त्यसको आधारमा जनतालाई कन्भिन्स गर्ने, जनतालाई त्यही विचारको आधारमा हिँडाउन सक्ने, त्यस्ता विचारहरू ल्याउन सक्ने, त्यसलाई कार्यान्वयन गर्न नीतिहरू बनाउन सक्ने, योजना बनाउन सक्ने, कार्ययोजना बनाउन सक्ने त्यस्तो किसिमको नै नेतृत्व चाहिन्छ। त्यो नेतृत्व उमेर छिप्पिएको होस् कि भर्खर उमेरको होस्, त्यसले केही फरक पार्दैन। र पार्टीमा पुरानो बिदा हुँदै जाने, नयाँले त्यो ठाउँ ल्याउने, त्यही नै हुने हो। आजसम्म त्यही भएको छ, अब अगाडि दिनमा पनि त्यही हुन्छ।
अब तपाईँहरूलाई विशेष गरिकन निर्वाचन लागिसकेको छ। निर्वाचनको लागि तपाईँहरू गाउँ गाउँमा पुगेर कार्यकर्तासँग भेटघाटमा व्यस्त हुन थालिसक्नु भएको अवस्था छ। विशेष गरिकन तपाईँ चाहिँ एउटा किसान वर्गको नेताको रूपमा पनि परिचित हुनुहुन्छ। जनताको माझमा पुग्दाखेरि ती जनताले चाहिँ अहिलेका वर्तमान समकालीन नेपालका राजनीतिज्ञहरूसँग चाहिँ कस्ता गुनासो व्यक्त गरिरहेका छन्? उनीहरूले अबको समकालीन नेपाल अबको नेपालको विकास गर्नका लागि यी नेतृत्वले के गर्दै हुन्थ्यो भनी चाहन्छन्? नेपाली जनताले चाहेको कुरा के छ भने आज 60-70 लाख युवा शक्ति विदेशमा गएको छ। नेपालको युवा शक्ति जबसम्म विदेशमा रहन्छ तबसम्म नेपालको विकास हुँदैन। त्यो युवा शक्तिलाई नेपालमा ल्याऊ र त्यो 60-70 लाख युवा शक्तिलाई रोजगारी देऊ भनेर भनेको छ। नेकपा एमाले के सङ्कल्प गरेको छ भने आगामी संविधान सभाको निर्वाचनमा नेकपा एमाले पहिलो पार्टीको रूपमा दर्जा त्यसरी स्थापित भयो भने नेकपा एमालेको नेतृत्वमा सरकार बन्छ र त्यस्तो अवस्थामा विदेशमा रहेका प्रत्येक युवालाई नेपालमा ल्याउनेछ र नेपालमै प्रत्येक युवालाई रोजगारी दिनेछ। त्यस्तो किसिमको नीति कार्यक्रम लिएर नेकपा एमाले अगाडि आएको छ। नेपाली जनताले पहिलो नम्बरमा यो कुरो चाहेको छ। दोस्रो नेपाली जनताले के चाहेको छ भनेर भने जतिसक्दो छिटो संविधान देऊ भनेर चाहिँ भन्ने चाहेको छ। नेकपा एमाले पहिलो चाहिँ पार्टीको रूपमा दर्जा भएर आयो भने छिटोभन्दा छिटो संविधान जारी हुनेछ र तेस्रो चाहिँ नेपाली जनताले के चाहेको छ भने यो जातिको बिचमा भिडन्त गराउने विचारलाई पराजित गर्नुपर्छ भनेर भन्ने चाहेको छ। नेकपा एमाले पनि त्यही कुरा चाहेको छ। जातिको बिचमा भिडन्त गराउने विचार गलत छ, त्यो विचार पराजित हुनै पर्दछ भन्ने कुरा नेपाली जनताले चाहेको छ, नेकपा एमाले चाहेको छ। त्यसै गरेर नेपाली जनताले नेपालको राष्ट्रियता कमजोर भइरहेको छ र यो राष्ट्रियता बलियो बनाउनको निम्ति नेपालको स्वतन्त्रतामा दखल गर्न नपाउने गरी नेपालको पुनर्निर्माण गर्नुपर्दछ र त्यसको निम्ति नेकपा एमाले तयार छ। नेपाली जनताले चाहेको कुरा त्यो हो र यसको निम्ति नेकपा एमालेको नेतृत्वमा आगामी दिनको राजनीति अगाडि बढ्नुपर्दछ। त्यसो भयो भने नेपालको सामाजिक आर्थिक रूपान्तरण हुने र नेपाली जनता समृद्ध हुने र विदेशभरि रहेका युवा शक्ति नेपालमा फर्केर आउने र नेपालमै रोजगारी प्राप्त गर्ने र त्यस्तो भयो भने कुनै पनि विदेशीले हेप्न नपाउने गरी नेपालको राष्ट्रियता, स्वतन्त्रता र अखण्डता सुदृढ हुने काम हुनेछ। त्यसबाट नेपाली जनताले चाहेको त्यही छ र नेकपा एमाले त्यो सबै पुरा गर्न सक्छ। त्यस्तो किसिमको विचार लिएर हामी अगाडि बढिरहेका छौँ। अहिलेको नेताहरूप्रति जनताको आशा बढी पाउनुभयो कि गुनासा बढी पाउनुभयो तपाईँले? नेपाली जनताको आशा अहिलेका नेकपा एमालेप्रति आशा बढी भएको पाइयो। यही नेकपा एमाले नै गर्छ। गएको निर्वाचनमा जसले नीति विचार योजना नभएको, दृष्टिकोण नभएको पार्टीलाई मतदान गरे उनीहरूले पश्चाताप गरिरहेका छन् र अब नेकपा एमालेलाई मतदान गर्छौँ र नेकपा एमालेलाई अगाडि ल्याउँछौँ, नेतृत्व ल्याउँछौँ भनेर भनेको चाहिँ पाएँ। यद्यपि हरेक नेताप्रति जनताको गुनासो छ, हरेक पार्टीप्रति गुनासो छ, तर गुनासो भए पनि नेकपा एमालेप्रति आस्था छ र अरूप्रति अनास्था छ। ती गुनासो अबका दिनमा आउन नदिनलाई चाहिँ तपाईँहरू आफूलाई चाहिँ कसरी सुधार गर्दै हुनुहुन्छ? अनि हामीले आफूलाई जनतामा प्रतिबद्ध गराउने हो, जनताको बिचमा जाने हो, जनताका मागहरू सम्बोधन गर्ने हो, त्यसलाई सम्बोधन गर्ने नीति कार्यक्रम ल्याउने हो। त्यसमा चाहिँ हामीले पुरै आफूलाई तयार गरेका छौँ र अब हामीले आफूलाई यसरी तयार गरेका छौँ। नेपालमा बहुपहिचान सहितको संहिता आधारमा राज्यको पुनर्संरचना गर्दै संविधान जारी गर्ने र नेपाली जनतालाई समाजवादमा पुर्याउने, त्यहाँसम्म चाहिँ लैजाने, नेपालमा भएका सबै विभेदहरूलाई अन्त्य गर्ने, हरेक व्यक्तिलाई रोजगारी चाहिँ प्रदान गर्ने र नेपाललाई विकसित देशको दाँजोमा पुर्याउने गरी नीति कार्यक्रम योजना लागू गर्ने। अब हामी यसरी आफूलाई सुधार गर्दैछौँ। हुन्छ, धन्यवाद सर। धन्यवाद। गरिदिनु, धेरै धन्यवाद दिन चाहन्छु। हामीले पाएको